डाक्टर साहब स्वागत छ सा। धन्यवाद डाक्टर साहब फेरि एकपटक राष्ट्रिय राजनीतिमा यो करको दायरा हेरफेर सम्बन्धी प्रसङ्गले चर्चा पायो एक दिउँसो सांसदहरूले सदनमा पनि ठुलो बवण्डर सिर्जना गरे यो हरेक वर्ष करको दायरा हेरफेर यो किन भइरहेको छ अघिल्लो वर्ष पनि यो वर्ष पनि अनि त्यसको दोष फेरि कोसँग गएर ठोकिन्छ भन्दा एउटा नायब सुब्बामा कार्यरत कर्मचारीसँग के हो राख्छ यस्तो यो चाहिँ अब जुन प्रशासनिक बन्दोबस्तमा जुन रातिकरण भएको छ तपाईँले देख्दा नायक सुब्बा भन्ने भयो वास्तवमा त्यो मन्त्री त्यो सचिव त्यही नायक सुब्बाले चलाउने हुनाले यस्तो भएको mm -hmm. किनभने त्यो ट्रेड युनियनिस्ट हुन्छ अनि mm -hmm. त्यसले नै सचिवको सर्वबर्वा गर्छ को मन्त्री बनाउने भन्ने पनि एउटा हदसम्म को अर्थ कसलाई अर्थमन्त्री बनाउने भन्ने पनि एउटा हदसम्म साना कर्मचारी अहिले हामीले हेर्दाखेरि पो सुब्बा हुन्छ त यो देश चलाएकै सुब्बाले छ त अहिले अनि सुब्बाको त्यो करको दायरा कुनलाई कति बनाउने कसलाई कता सार्ने भन्ने हदसम्म हुन्छ कि त्यो सुब्बालाई पनि परिचालन गर्ने अमुक व्यापारी घरना अमुक राजनीतिक दलका उच्च पदस्थ अधिकारीहरूका घरायसी मान्छेहरूको संलग्नतामा ती परिचालन हुन्छ त्यो सङ्गठित अपराध भनेकै त्यही हो तलदेखिमा जस्तो बालोटारको फाइलमा पिउन पनि जोडिन्छ नि त अनि श्रेष्ठदार जोडिन्छ मालपोत अधिकृत जोडिन्छ लाइन मिनिस्ट्री जोडिन्छ सचिव जोडिन्छ मुख्य सचिव जोडिन्छ प्रधानमन्त्रीलाई आका भनेर लेखिदिने मात्रै हो कृष्णप्रसाद भट्टराईका पालामा आका भनेर लेखिदिएको थियो त्यो चाहिँ सडचालिस सालको कुरा थियो फाइल त एक एकचोटि सतसट्टीमा आएर सदर भयो बढाउँदै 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 गर्दाखेरि अब पिउनलाई पनि तल यति हुन्छ नभन्दासम्म त्यो गोपनीयता मेन्टेनै गरिँदैन अनि पिउन पनि जोडियो अनि श्रेष्ठदारको कुरा आयो सबैका कुराहरू त्यहाँ आउँछन् र सङ्गठित अपराध भनेको चाहिँ त्यसरी हुन्छ यहाँ चाहिँ अब अहिले नेपालको सम्पूर्ण प्रशासन चाहिँ राजनीतिकृत छ हेर्दा त्यो सुब्बा छ तर त्यसको चाहिँ हटलाइन लाइन प्रधानमन्त्रीसँग हुन्छ पार्टी अध्यक्षसँग हुन्छ शक्तिका चाहिँ त्यो त्यो बिचौलियाहरू हुन्छन् तिनीहरूको सङ्गठनको उसले ब्रिफिङ गरिसकेपछि मात्रै कसलाई कहाँ कसलाई महानिर्देशक बनाउने कसलाई चाहिँ सचिव बनाउने कसलाई स्टुडियो बनाउने उसको सहमति पछि मात्रै हुन्छ तपाईँले देख्दाखेरि त्यो सानो सुब्बा छ त्यो त निर्णायक मान्छे हो नि अनि त्यसको के, के हुन्छ त्यस त्योसँग बिचौलियाको सम्पर्क हुन्छ त्योसँग बिचौलिया त्यहाँ आएको हुन्छ अनि त्यसले त्यो मन्त्री कहाँ पुर्याउँछ अनि त्यो बिचौलिया पर जो उद्यमी हो उसँग उसको त्यसै त्यस सङ्गठित अपराध भनेकै त्यही हो नि त अहिले तपाईँ हेर्नुहोस् न यो भुटानी शरणार्थीमा घुमाएर टेक्नाथिजालले के भन्यो भने मलाई प्रचण्ड कहाँ चाहिँ टोपबहादुरले लगेको थियो भनेर भने अब टोपबहादुरले के भने सबै टोपबहादुरले गर्छन् भन्दे प्रचण्डले सिद्धियो नि त कुरा त्यस कारण ठुलो माछा भनेकै प्रधानमन्त्री तहमा हो बाँकी सबै भुरा माछा आउन् भन्थेँ नि म तपाईँहरू हाँस्नुहुन्थ्यो यही नै सत्य थियो नि त यो प्रकरणमा जस्तो संसदमा जुन खालको सवाल जवाफ भयो अर्थमन्त्रीको बडो एउटा जवाफ चाहिँ हामी चाहिँ सबै गलत सबै खतमै गर्छौँ देशको लागि चाहिँ सोद्धै सोद्धैनौँ अनि अर्कोले चाहिँ सबै सही देख्ने अनि अर्को चाहिँ फेरि आउँदाखेरि ऊ चाहिँ सबै गलत अनि त्यहाँ बसेकोले चाहिँ सही देख्ने भन्ने खालको जुन खालको जवाफ आएको थियो यो पाठमा यो यो मौलाउँदो हिसाबमा यो चाहिँ दैनन्दिन छ राख्छ जुनसुकै घटना पनि एउटा आउँछ त्यस पछाडि त्यो त्यसले गरेको सबै गलत भन्ने शीर्ष कहाँ जान्छ अर्कोले त्यसलाई गलत मात्रै देख्छ अर्को आउँछ फेरि त्यसले गरेको चाहिँ सबै गलत भन्ने जुन छ ते र यो प्रवृत्ति जुन मौलाउँदो छ यो पाटोमा चाहिँ के लाग्छ राखसा कि त्यही नै ट्रेन्ड हो होइन त्यो त म अब यही हो कि अब तपाईँहरूमा पनि यो कुरा लागु हुन्छ होइन मैले कमसेकम दस पन्ध्र वर्षदेखि दे तपाईँहरूसँग नृत्यमा संवादमा छु होइन मैले भनिआएको पटक पटक के छ भने पारदर्शिता चाहिन्छ चा, जवाबदेहता चाहिन्छ चा, योग्यताक्रम चाहिन्छ चा। अब यहाँ आउँदाखेरि अब यसको पारदर्शिताको अभावमा यस्तो भएको छ के हो त कुरा अब अघि अघिल्लो प्रकरणमा जो मैले व्याख्या गरेँ कुरा चाहिँ त्यो हो अब त्यो कुरा त अर्थमन्त्रीले इन्डोर्स गर्दैनन् नि उनलाई चाहिँ एउटा सुब्बा ल्याएर कसरी डिक्टेट गर्यो भन्ने कुरा उनले कमिट गर्छन् त त्यहाँबाट समस्याको छ उनले नै भनौँ न उनले उन भनौँ न त के हो त यसमा कुरा भन्दैनन् नि त समस्याको जड यो हो यो हिसाबले यो समस्या निर्माण गर्नमा उनको पनि योगदान छ उनले नै यो प्रश्न उठाउनुको केही अर्थ भन्दैन तर सिद्धान्त त उनले भनेको कुरा सही होरा, होरा, हो र गम्भीर हो र महत्त्वपूर्ण हो किनभने जस्तो यहाँ के हुन्छ भने जस्तो आजसम्म म प्रतिपक्षमा छु भोलिपल्ट म सरकारमा आएँ अब भूमिका बदलियो नि त म यहाँ थिएँ त्यहाँ गएँ त्यहाँको गए, भूमिका खेल्छु तपाईँ यहाँ आउनुभयो यहाँको भूमिका चौबिसै घन्टामा त्यत्रो हेरफेर त केही पनि भएको हुँदैन नि तर भूमिका बदलियो त्यस कारण प्रदीप गिरीले मात्रै सही भूमिका त्यहाँ खेल्थे क्या बिचरा उनी दिवंगत भइगए उनको कुरा कसैले पनि मानेन उनलाई न उनलाई नेतृत्वमा कसैले ल्यायो किनभने बिचौलियाहरूलाई चाहिँ नेतृत्वमा पुर्याएर सङ्गठित रूपमा राज्य दोहन गर्ने चाहिँ कार्यशैली हाबी छ देशमा त यो कारणले यस्तो भएको छ यो पाठमा जस्तो केही अगाडि पशुपतिनाथको जलहरीको काण्ड आयो तिनवटा नेताहरू बालोटारमा सर्लक बसे त्यो सांसदको बोली बन्द गरिदिने अबदेखि प्रधानमन्त्रीले जवाफ दिने त्यो टुङ्ग्यो त्यस पछाडि त्यो विषय हरायो अहिले कर्कता आएर हेरफेर हो भन्ने कोणबाट आयो अर्थमन्त्री र केपी शर्मा ओली वान टु वान वार्ता गरे के गरे त्यस पछाडि अर्थमन्त्रीले आए बोले त्यहाँबाट यो फेरि हट्यो संसद अवरुद्ध गर्ने भनेको प्रमुखपछि होइन अब भन्यो अवरुद्ध पनि भएन अगाडि बढ्यो यो प्रवृत्ति के हो राख्छ जस्तो यदि त्यहाँ गलत भएको हो भनेदेखि छानबिनको दायरा गरेर समाधानको उन्मुखमा जानुपर्ने हो कि होइन एकचोटि ठ्याक्क ढुङ्गा हान्दिउँ छचल्क्यो भने भन्ने जस्तो मात्रै हो कि अथवा राजनीतिक लेनदेनमा ट्याक्क खबरदार भने जस्तो हो यो होइन यो अब तपाईँ र ममै यसलाई ल्याउन त तपाईँलाई म भन्दैछु पारदर्शिताको अभावमा यस्तो हुन्छ तपाईँ नै मान्नुहुन्न अनि उनीहरू कसरी मान्छन् त त्यो पारदर्शी छैन जस्तो झलारीको जलारीको कुरा होइन अब अब ओलीले के भने मैले त पैसा निकासा गरिदिने हो त्यहाँ लगेर चाहिँ सुन जडान गर्ने काम मेरो होइन भन्छन् होइन सिद्धान्त त हो प्रधानमन्त्रीले त्यो जलारी बनाउने पनि होइन उसले त्यहाँ लगेर जडान गर्ने पनि होइन केही पनि होइन होइन पैसा खत्रकै प्रधानमन्त्रीले बुझेको पनि हुँदैन जस्तो अब यो भुटानी शरणार्थी प्रकरणमा प्रधानमन्त्री निवासमै पुगेर मैले केपी ओलीको पिएलाई दुई करोड दिएँ भनेको छ अब यो त्यही प्रधान प्रधानमन्त्रीको पिएले हकभो गरेको रूपमा बुझ्ने कि त्यो चाहिँ प्रधानमन्त्रीको उपहार बुझ्ने निकाय हो उसले बुझेको मात्रै हो भनेर बुझ्ने त अब हामी कहाँ परिपाटी नै बनेको छैन तल्लोलाई मात्रै दलन मलन गरिन्छ तल्लो मात्रै दण्डित हुन्छ तपाईँ अदालतबाट दण्डित हुँदै गयो भने पनि माथि राष्ट्रपतिले मिना गरिदिन्छ राष्ट्रपतिले पनि मुख्यलाई मिना गरिदिन्छ सहायकलाई मिना गरिदिँदैन यस्तो किन हुन्छ त त्यसकारण हामीले भ्यालु निर्माण गर्नुपऱ्यो मैले कतिचोटि तपाईँसँग भने संसदीय व्यवस्था वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ भ्यालु र इथिक्सले चल्ने सिस्टम हो यो यसमा भ्यालु र इथिक्स एड गरेन हामीले जसरी भ्याट भन्छन् नि त्यो भ्याट एडेड भएर त्यो भ्याटबाट चाहिँ राज्य चलिरहेको था। हुन्छ नि त होइन तपाईँले एक सयको किन्नुभयो भने भ्याट बापत अर्को पन्ध्र पर्सेन्ट चाहिँ तपाईँले त्यहाँ एड गर्नुहुन्छ त्यो पन्ध्र पर्सेन्ट माथि जान्छ अनि त्यही पन्ध्र पर्सेन्टबाट चाहिँ त्यो चलिरहेको हुन्छ भने चाहिँ अब यो सिस्टम पनि इथिक्स र मोरल भ्यालुले चलाइराखेको हुन्छ जस्तो बेलायतमा त कुनै संविधान छैन नि त त्यो चाहिँ यही भ्याट क्या सोसाइटीको भ्याट त्यो त्यो भ्याटले चाहिँ त्यो सोसाइटीलाई धानिराखेको हुन्छ यहाँ अब एउटा उखानमा भनिरहेको हुन्छु नि आप गरे त रास लिला म गरौँ त बेस्यावृत्ति अब ठुल्ठुलो होटलमा जाँडपाटी हुँदैन त ठुल्ठुलो होटलमा राम्रमाइलो गर्दैन त मान्छेले तर तपाईँ जानुहोस् त ठमेलमा दिदीबहिनीहरूलाई जगडामा समातेर ट्रकमा कोज्छ मैले सुनेको त त्यहाँ त चेलीबेटीहरूको लाइन हुन्छ अरे र चाहिँ पुरुष बाहिरबाट आएका पुरुषहरूले समेत रोजी छानी चाहिँ त्यो माल उपभोगको लागि लिन्छन् अरे अब प्रहरीसँग मिलिभगत हुँदासम्म यो व्यवसाय चल्छ जुन दिन मिलिभगत हुन छोड्छ त्यहाँ छापा पर्छ छापा पर्दाखेरि को पक्रा हुन्छ त भन्दा फिमेल मात्रै पक्रा हुन्छ मेल पक्रा हुँदैन अब फिमेल एक्लैले गरेको काम होइन ते। ले नि त त्यो त्यस कारण मैले नेदरल्यान्डमा के देखेँ अन्यत्र पनि त्यस्तो छ युरोपियन मुलुकहरूमा हिजो मैले एउटा सोसियल मिडियामा देखिरहेको थिएँ एउटा देश रहेछ जहाँ नाङ्गै मैलालाई तल सुताइन्छ अनि त्यसको माथि खानेकुरा चाहिँ बिछ्याइन्छ अनि त्यहाँबाट त्यो टिपेर चाहिँ खाने अभ्यास भएको देश पनि रहेछ एउटा अब तर यसले चाहिँ वैधानिकता पाएको छ त्यहाँ कानुनी रूपमा यो गरिन्छ युरोपियन मुलुकहरूमा मैले एम्सडमको कुरा अस्ति पनि गरेँ त्यहाँ सोकेसमा चाहिँ न्याकेट युवतीहरूलाई चाहिँ प्रस्तुत गरिएको चा। हुन्छ तपाईँले चोइस गर्न पाउनुहुन्छ त्यहाँ कुनै नियम लाग्दैन कुनै कानुन लाग्दैन केही पनि हुँदैन यहाँसम्म सुनेँ कि मैले श्रीमानले श्रीमतीलाई त्यहाँ ल्याएर छोडिदिन्छ अरे अफिस जाने बेलामा बेलुका कलेक्सन गर्न आउँछ अरे यहाँ महिला र पुरुष सडकमा हिँड्यो भने प्रश्न उठ्छ किनभने हाम्रो भ्यालु सिस्टम यो छ तिनको भ्यालु सिस्टम त्यो छ अब, अब सम्पूर्ण कुराहरू हुन्छन् त्यहाँ त हाम्रो चाहिँ भ्यालु सिस्टम के हो त हामीले भ्यालु सिस्टम चाहिँ क्रिएट गर्न सकेका छैनौँ हामी मल्टिपार्टी सिस्टममा आयौँ तर हामीले मल्टिपार्टी कल्चर चाहिँ निर्माण गरेनौँ मल्टिपालिटी कल्चर निर्माण गर्नु पर्यो जो चाहिँ चार पाँचवटा कुरामा हुन्छ कतिचोटि मैले भने योग्यताक्रम क्रम पारदर्शिता राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट अब यो भए ठाउँमा आऊ अब त्यो एउटा सुब्बा चाहिँ बजेटरी हिसाबले त्यहाँ कन्ट्र्याक्टमा नियुक्त गरेको भन्ने छ मान्छेले के प्रश्न उठायो भने त्यति काम गर्ने मान्छे पनि त्यहाँ स्थायी रूपमा रहेनछ त यो प्रश्न उठाए अब त्यो हिसाबले त्यो मान्छे त्यहाँ नियुक्त गरिएको छ अब मेरो विचारमा यो आफै कल्पित कुरा छ किनभने मन्त्रीको प्रधानमन्त्रीको खास मान्छे नभइकन कन्ट्र्याक्टमा पनि नेपालमा कसैको नियुक्ति हुँदैन तपाईँ यसमा त भुक्तभोगी हुनुहुन्छ नि केही पाइन्छ त नेपालमा पार्टीको नभइकन पाइँदैन त्रिचन्द्र क्याम्पसको पार्ट टाइमको जब पनि पार्टीको नभइकन पाइँदैन हो भनेपछि त्यो पक्कै पार्टीको मान्छे हो त्यो ठुलो स्रोतबाट आएको छ त्यो मान्छे मेरो विचारमा त्यो ट्रेड युनियनिस्ट हो ट्रेड युनियनले नै सिफारिस गरेको छ त्यसलाई दुर्भाग्य या त त्यसले त्यो ठाउँलाई दुरुपयोग गरेको दुरु छ होइन भने त्यो योजनाबद्ध हो तपाईँले अघि पनि भन्नुभयो वान टू वान उनीहरू भेला भएपछि जसरी जलारी काण्ड चाहिँ वान टू वान बस्ने बित्तिकै गुपचुप भयो यो पनि गुपचुप भइसक्यो अब हामी त्यहीँबाट कत्रो कत्रो कुरा गर्दैथे त्यस कारण मैले भने नि ज्ञानेन्द्र साई बाहेक एक दुईजना अब अरू टि टिप्पणी यहाँ आएको हुनाले किन मैले ज्ञानेन्द्र सा साईलाई मात्रै फोकस गरौँ भन्ने कुरा अब अरू पनि छन् भन्ने कुरा भयो साथीहरूको त्यो सही पनि हो अरू पनि छन् मैले एउटा बिम्बको रूपमा ज्ञानेन्द्र शाही मृगेन्द्र कुमार सिंह के हो के हो अमरेश कुमार सिंह भनिदिएको मैले बिम्बको रूपमा किनभने उनीहरू भोकल बोलिरहेछन् भोकल मात्रै बोलिरहेछन् कि उनीहरू लजिकल पनि बोलिरहेछन् अरू पनि बोलिरहेछन् नि त या त उनीहरू उत्तेजित छन् अथवा लजिकल छैनन् अथवा उनीहरूको रेफरेन्स ठिक छैन यिनीहरूको चाहिँ ठिक जस्तो बुझिन्छ क्या त त्यो भएको हुनाले अब यो यो भ्यालु सिस्टम हामी त्यहाँ क्रिएट गरौँ न त हामीले भेल्यु सिस्टमै क्रिएट गरेनौँ क्या त्यसपछि अब पार्ट अब अहिले वान टू वान भन्ने कुरा आयो मेरो मेरो विचारमा आजदेखि यो विषयवस्तु सामसुम हुन्छ भनेपछि हाम्रो भ्यालु के हो त सम्भवत हिजैबाट भइसक्यो अनि खोइ हाम्रो भ्यालु के भयो त अब भ्याट चाहिँ के त यहाँ भ्याटै भनेन हाम्रो त यो चाहिँ अहिलेको हाम्रो अभ्यासको समस्या हो यो हामीले कुनै मूल्य निर्माण गरेका छैनौँ मूल्य निर्माणको अभावमा यस्तो भइराखेको छ हामी एक त अर्काको सिस्टममा हात प्रवेश भयौँ जस्तो यो वेस्ट मिनिस्टरि सिस्टम हो बेलायतमा विकसित भएको सिस्टम हो यसमा नयाँपन के छ भन्ने कुरा आउँदा समानुपातिकता चाहिँ हाम्रो आफ्नै किसिमको छ होइन तर समानुपाति गर्दाखेरि हामीले के गर्यौँ फेरि नेताका आफआफ्ना आप परिवारजनहरूलाई आफआफ्ना आप छोरी बुहारी स्वास्नीहरूलाई त्यहाँ लैजाने यस्तो कुरा गर्यौँ बनेन भ्यालु समावेशीयतामा हामी त हामी गयौँ तर कसलाई समावेश गरायौँ अब त्यतिबेला सिपी मैनालीले राजेन्द्र खेतानलाई गराए त्यसपछि एमाले विनोद चौधरीलाई गरायो त्यसपछि राज्यलक्ष्मी गोल्सालाई गरायो अनि राज्य लक्ष्मी गोल्साले भने मैले चाहिँ यो सात करोडमा किनेको सात करोड दियो तिमीहरूको पद लैजा यो अन रेकर्ड भएको कुरा हो अब विनोद चौधरी त पहिलोमा एमाले थिएर दोस्रोमा अब, अब मधेसवादी भएर काङ्ग्रेस भएका हुन् कि मधेसवादी नभइकन काङ्ग्रेस भएका हुन् उन, अहिले उनी काङ्ग्रेस छन् अब उन के हुन् त हामीले यता त उनी एउटा उद्यमी मात्रै हुन् एउटा उद्यमीको रूपमा राष्ट्रिय सभामा बाइजत उनलाई लगिदिए मैले लेख्दा त्यो चाहिँ स्तुत्य हुने हुने कुरा हो तर त्यो भएन पहिलो चरण एमालेमा हुनुभयो मतलब दुई करोड दिनुभयो होला पछि एमाले काङ्ग्रेसले डेढै करोडमा दियो होला यतातिर फर्केर आए भोलि कुनै अर्कोले मधेसवादीले उपेन्द्र यादवले पचास लाखमा दिन्छु भने उनी किनभने उनको अर्थमन्त्री हुने भन्ने ठुलो सपना थियो अहिलेसम्म भइरहेको थिएन छैन भोलि उपेन्द्र यादवले त्यो मन्त्रालय आफ्नोमा पार्छन् अनि चौधरी विनोद चौधरीलाई त्यहाँभित्र हुलेर त्यही बाटो अर्थमन्त्री गराउने खालको परिवेश उत्पन्न भयो भने उनी फेरि मधेसवादी बैठकमा आइपुग्छन् त्यो कारणले चाहिँ यस्तो इस स्थिति आएको छ त्यस कारण हामी भेल्युमा मोरल इथिक्समा एकदमै उभिनुपर्छ र अघि मैले भनेका पाँचवटा तत्त्वमा हामीले जोड दिनैपर्छ त्योभन्दा दाहिने देव्रे त्यसमा बट र इफ भयो भने तपाईँ आशै नगर्नुहोस् अपेक्षा गरेको कुरा केही पनि हुँदैन अब यो त्यसो भए जुन अहिले संसद छ त्यो संसद अहिले जुन खालको विमर्श भी बहस गरिरहेको छ त्यो बहसमा चाहिँ प्रधानमन्त्री विदेशबाट आउँदाखेरि राँगा ल्यायो कि भैँसी ल्यायो भन्ने कोणबाट बडो त्यो एउटा दिन दिनजसो नै त्यसले चाहिँ खाइरहेको जस्तो देखिन्छ यो एउटा एउटा सामान्य विषयवस्तुमा नै संसदको चाहिँ त्यो म्याक्सिमम टाइम चाहिँ खर्च भएको देखिन्छ यो के डाक्टर साहब जस्तो अन्यत्र पनि यस्तै देश कसरी बनाउने कानुनहरू अझै मजबुत र प्रभावकारी कुन रूपमा लिएर जाने अहिले जुन जर्जर बन्दै गएको आर्थिक अवस्थाले त्यसलाई के गर्ने भन्ने कोणबाट किन विचार भी विमर्श हुन सक्दैन यदि दस लाख खर्च हुन्छ ज्ञानेन्द्र साई जो सांसद हुनुहुन्छ उहाँको भनाइअनुसार त्यो बैठक सञ्चालन खर्च दस लाख लाग्छ त्यो दस लाख रुपियाँ चाहिँ यस्तै चाहिँ सामान्य विषयवस्तुमा जान्छ भने त्यसले चाहिँ कसरी भ्यालु निर्माण गर्न सक्छ त त्यसैको झगडा हो त्यसको लागि चाहिँ भनाइ नै एउटा के छ भने कुनै पनि देशको इतिहास भनेको चाहिँ त्यो देशको एउटा महान नेताको जीवनी पनि हो भन्छ क्या जस्तो हामी दक्षिण अफ्रिका बारेमा जति चिर परिचित छौँ नेल्सन मन्डेला बारेमा त्योभन्दा बढी चिर परिचित छौँ भारतको बारेमा जति चिर चिरपरिचित छौँ त्योभन्दा बढी हामी महात्मा गान्धीको नाम लिन्छौँ माउथ सेतुङको कुरा भयो सन्यासेनको कुरा भयो चर्चिलहरूका कुरा भए रुजबेलको कुरा भयो वासिङटन जो फाउन्डर प्रेसिडेन्ट भए अमेरिकाका ती व्यक्तिहरूले एउटा आदर्श छोडेर गए त हाम्रो यहाँ पनि जस्तो अहिले हाम्रो चाहिँ कसैलाई पनि हामीले एउटा आदर्श पुरुष मानिरहेका छैनौँ नि हाम्रो समाजमा अहिले आएर राष्ट्र निर्मातालाई हामीहरू थुक्छौँ राष्ट्र निर्मातालाई थुक्ने भनेको त आफ्नै बाउलाई थुक्ने जस्तै हो नि त मैले देख्दा नेपाल र नेपालीले कुनै भेल्यु नै निर्माण गरेको छैन क्या कुनै पनि प्रोफेसनलहरूले प्रोफेसनलिजम प्रोफेसनल इथिक्स बौद्धिकहरूले बौद्धिक इथिक्स पोलिटिसियनहरूले पोलिटिकल इथिक्स के पनि निर्माण गरेका छन् हाम्रो देशमा मलाई मलाई चाहिँ कमसेकम थाहा छैन धार्मिक व्यक्तिहरूको धार्मिक आचरण पनि मलाई शङ्कास्पद लाग्छ त्यसकारण यसको मुख्य व्यक्ति जुन हो त्यसले आदर्श छोड्नुपर्छ र हामीले त्यसलाई अपनाउनु पर्छ त्यसपछि समाज रूपान्तरणमा जान्छ जस्तो चिनियाँ समाजमा चाहिँ के भन्दा रहेछ भने तिनवटा चरण भन्दो रहेछ क्या चिनियाँ समाजलाई सन्यासिनले आधुनिकताको जग हाले भन्दो रहेछ किनभने त्यहाँ चिनमा चाहिँ गणतन्त्र स्थापित भयो त्यसपछि माउ सेतुङले चाहिँ चिनलाई स्वतन्त्र गराए भन्दो रहेछ दोस्रो चरण किनभने औपनिवेशिकता बढी हाबी थियो त्यहाँ तिनको विरुद्ध लडेर चाहिँ चिनलाई चाहिँ स्वाधीन गरायो माओ माउचेतुङको नेतृत्वमा अनि सियापिङले चाहिँ आजको चिन निर्माणमा उल्लेखनीय मार्गदर्शन गरेर यी तिनवटाको मिसनमा हाम्रो चिन बनेको छ भन्दा रहेछन् क्या हाम्रो नेपालमा के छ ल भन्नु पृथ्वीनारायण शाहले जग्गा हाले भनौँ भने पृथ्वीनारायण शाहलाई थोक्छौँ हामी महेन्द्रले पूर्वाधार दिए भनौँ भने प्रतिगामी भन्छौँ उनको नामै सुन्नु हुँदैन बिपी कोइरालाले चाहिँ प्रजातान्त्रिक एउटा जग हाले भनौँ भने उसलाई हामी भारतीय दलाल भन्छौँ पुष्पलालले कम्युनिस्ट जग हाले भनौँ भने उसलाई हामीले गद्दार भन्यौँ अब कसरी बाँध्ने त यो समाजलाई खोइ कहाँ कहाँ छ त यसको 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 इस, यसलाई यसलाई त्यान्द्रो नै देख्दिनँ क्या म चाहिँ त्यस कारण हामीले यो कुरामा हामी सुस्पष्ट हुनुपर्छ पृथ्वीनारायण शाहले यो देशको प्रारूप गरेका हुन् महेन्द्रले यो देशको पूर्वाधार दिएका हुन् बिपी कोइरालाल र पुष्पलालहरूले आधुनिक विचारधाराको जग हुन् त्यसलाई परिष्कृत गर्दै अगाडि जानु नै मैले लेख्दा नेपाली मात्रको कर्तव्य हुन्छ यहाँ कमी कमजोरी छन् भने निराकरण गरे भइगयो नि त जस्तो असमावेशीयता भयो एक, एक जातिले मात्रै खायो निरङ्कुशता भयो इत्यादि मुख्य मुद्दाहरू थिए नि त हाम्रा त हामीले लोकतन्त्र ल्याइहाल्यौँ निरङ्कुशता सिद्धियो अब एक जातिले मात्रै खायो समावेशीयता ल्याइहाल्यौँ नि हामीले सिद्धान्त हामीसँग अलरेडी आइसक्यो नि त समावेशीयतालाई हामीले अपनाइहाल्यौँ अब हामी यसमा चाहिँ समावेशीयताको समानुपातिक समावेशीयता भन्ने कुरा छ समानुपातिकताका आधारमा हामी समावेशीयता गरिदियौँ त त्योलाई चाहिँ हामी सार्थक र वाञ्छित बनाउने हो भने हाम्रो अगाडि त जितै जित मात्रै देख्छु म त अब जबरजस्ती गरिरहने हो लडन्त भिडन्त मात्रै गरिरहने हो वर्षै पिच्छे चुनावै मात्रै गरिरहने हो भ्रष्टाचार मात्रै गरिरहने हो आफूलाई मात्रै केन्द्रमा राख्ने हो भने त तपाईँले सय वर्ष बिताए के पनि केही पनि हुँदैन होइन भने दसैँ वर्षमा मान्छेले आफ्नो मुलुकको प्रारूप बदल दिन्छन् भन्ने कुरा त अनेक दृष्टान्तहरू छन् अब हाम्रोमा हेर्दाखेरि अहिले नयाँ पुस्ता नयाँ दल नयाँ सांसदहरू यु अझ भनौँ युवा सांसदहरूको जुन खालको चाहिँ त्यो आवाजहरू र पुरानो पुस्तासँग उनीहरूको एक किसिमको द्वन्द्व र रा राज्य प्रणाली जुन हिसाबले चलिरहेको छ त्यसमा उनीहरूले जनाउने असन्तुष्टि र टसलहरू त्यो पार्टमा त्यो कतिपय संसदमा मुखरित भयो होला नि कतिपय बाहिर सार्वजनिक कार्यक्रमहरूमा पनि मुखरित भयो होलान् त्यसको निराकरणको बिन्दु यही रूपमा अगाडि बढ्ने जस्तो देख्नुहुन्छ कि अब यो एउटा विस्फोटको चाहिँ नि एउटा यो सूत्रपात भइरहेको जस्तो देख्नु होइन यो त जे पनि हुनसक्छ किनभने पुराना दलहरू विस्थापनको चरणमा छन् होइन अब बुढा नेताहरूमा शुद्धि पलाएन अब शेरबहादुरले अब यो मेरो अन्तिम हो युवालाई नेतृत्व दिन्छु त भनेका छन् तर उनले त्यो ठाउँमा आफू जस्तै अकर्मण्य र रा लाचारलाई रा रा रा, राखेर रिमोट हातमा लिइराख्ने बाटो छोड्छन् भन्ने कुरामा म विश्वास गर्न सक्दिनँ त्यो त केपी शर्मा ओलीले पनि महाधिवेशन ताका यो अन्तिम पटक के के भन्दै थिए सत्तरी वर्ष उमेर हद जुन राखिएको थियो त्यो उमेर हदै अब हिजोबाट हटाइदिएछ फेरि पार्टी एमाले अब यो कोइरालाहरूका पालादेखि नै भयो होइन कोइराला बिपी कहिले पनि लामो समयसम्म उनले कार्यवाहक दिएर कृष्णप्रसादलाई प्रसादलाई छोडिदिए रिमोट उनकै हातमा हुन्थ्यो त्यसपछि गिरिजाप्रसाद कोइरालाले त्यही विरासत हासिल गरे जोसुकै नेता भए पनि रिमोट गिर्जाकै हातमा हुन्थ्यो अब अहिले त्यो हिसाबले रिमोट गभर्नरको हातमा हुनुपर्ने हो बिल्कुल छैन उनीहरू कैयौँ निर्णयहरू म पत्रकारहरू मार्फत थाहा पाउँछु मलाई यो सब कुरा केही थाहै हुँदैन अब जुन अहिलेको जुन यो रेशम चौधरीवाला प्रकरण हो मलाई केही पनि थाहा भएन लगायतका तिन चार जुन मुद्दाहरू हुन् मलाई केही पनि था थाहा भएन भनिरहेको थिए महासचिवको यो अवस्था छ त्यसै कारण अघि मैले भने पद्धति निर्माणको प्रश्न मूल्य निर्माणको प्रश्न महत्त्वपूर्ण हुन्छ नि त अब फलस्वरूप अब अर्को नेतृत्व आउला मानिलिउँ ने यो नेतृत्व गयो अर्को नेतृत्व आयो उसले पनि यही किसिमको कमजोरीलाई जारी राख्यो भने जुन चाहिँ प्रबल सम्मान म पनि त्यहाँ पनि अहिले पनि मन्त्री हुने होडबाजी को मन्त्री हुने के हुने म त्यो मात्रै देख्छु केही पनि म देख्दिनँ त्यो गर्ने म कुनै म बिन्दु नै देख्दिनँ क्या म त्यहाँ न एउटा आचरण देख्छु न एउटा विचार सिद्धान्त देख्छु खालि प्रोभोगेन्डा हो हल्ला मात्रै देख्छु म त्यसबाट त आशा गर्ने कुरा केही पनि हुँदैन किनभने उनीहरू त्यहाँसम्म पुगेका छन् किनभने यिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने मनोविज्ञान बनेको छ यिनीहरू दण्डित त भए तर को पुरस्कृत भए भन्ने कुरा नेपाली समाजलाई थाहै छैन को पुरस्कृत भए त त्यसबाट के भयो त हामीलाई त्यहाँ खास प्रणाली छ कि छैन त जबसम्म त्यो ठाउँमा चिज आइपुग्दैन रान्ति आइपुग्दैन तबसम्म मैले त आशा गर्नुको के अर्थै भन्दैन खालि यो कोठामा त्यो आजको प्रश्न नै होइन रूपान्तरित सहितको यो कोठामा त्यो आजको प्रश्न यो हो त त्यसको लागि चाहिँ विचार सिद्धान्त नै पथ प्रदर्शक पथ प्रदर्शनकारी माध्यम बन्छ तपाईँ केही कुरा गर्नुहुन्छ भने त्यसको वैचारिक र सैद्धान्तिक के हो त त्यसको के विचार र सिद्धान्तको आधारमा तपाईँ त्यो गर्नुहुन्छ जस्तो अर्थनीति कस्तो अर्थनीति हो तपाईँ के माध्यम कस्तो आर्थिक नीतिबाट चाहिँ देशलाई औद्योगिकरणमा लैजान चाहनुहुन्छ कृषिहरू कृषि उपजको व्यवसायीकरण र व्यापारीकरण तपाईँ कसरी गर्न चाहनुहुन्छ यो सब कुरामा त स्पष्ट खाका चाहियो नि त अब एक्काइसौँ शताब्दीमा कल कारखाना उद्योग धन्दा बन्द गर्ने अनि hmm. यो जुन अर्काको वस्तु ल्याएर रेमिटान्सबाट चाहिँ मुलुकको अर्थतन्त्र सुधार्छु भन्ने तपाईँको कल्पना हो भने तपाईँको ठगी हो हुँदैन त्यस्तो कुनै पनि मुलुक रेमिटान्सबाट बनेको दृष्टान्त छैन मुलुक बनाउनको लागि उत्पादन क्षेत्रलाई नै सुदृढ गराउनुपर्छ औद्योगिकरणमै जानुपर्छ कृषि जो उपज हुन्छ त्यो उपजको ग्यारेन्टी गरिदिनुपर्छ तपाईँले आज यहाँ कृषकहरूको दुधलाई तपाईँ व्यवस्थापन गर्न सक्नुहुन्न एउटा चाहिँ चिसियान बनाउन सक्नु hmm. भएको छैन हेर्नुहोस् त राजधानी काठमाडौँको अवस्था एउटा सडक व्यवस्थापन गर्न सक्नु भएको छैन कुनै सडक म व्यवस्थित देख्दिनँ काठमाडौँको एउटा खानेपानीको व्यवस्था छैन ना। नागरिकले एउटा सुई नि शुल्क पाउँदैन कुनै अस्पताल चाहिँ अध्यावधिक छैनन् कुनै लाइसेन्समै जानुभयो भने पनि तपाईँले सुगम तरिकाले सेवा पाउनुहुन्न यो चाहिँ हरेक वर्ष राख्छ हरेक पटक हरेक उसमा चाहिँ कसो झेलिराख्नुपर्ने अवस्थाहरू छ अघि प्रश्न उठ्यो त्यही एउटा कर्मचारी पनि त्यो टाइप गर्ने कर्मचारी पनि जो रिटायर भएर घर बसिसके व्यक्तिलाई ल्याएर राख्नुपर्ने कस्तो प्रवृत्ति रहेछ त भन्ने कोणबाट जुन प्रश्न उठ्यो त्यसलाई यता ल्याएर हेर्दाखेरि चाहिँ विकास निर्माण र यसलाई पूर्वाधार चाहिँ यो तिसौँ वर्षदेखि एउटै विषय त्यो मेलम्चीको कुरा पनि कृष्ण प्रसाद भट्टराईको पालादेखि आयो उनी आफै कहाँ पुगिसके टुङ्गो छैन अब अझै पनि त्यो विषय भने यी तमाम विषय राख्छ यी पटक पटक उठ्दै जान्छ हरेक वर्ष सरकारले ती चाहिँ नीति तथा कार्यक्रम का भन्छ के भन्छ यो गर्ने त्यो गर्ने पनि भन्छ फेरि सारमा त्यो नतिजा चाहिँ कहिल्यै हुँदैन त्यसभित्र चाहिँ यो खास त्यसको चाहिँ यो के राज्य प्रणाली नेतृत्व अथवा यो हाम्रो प्रवृत्ति अथवा के राख्छ यो यो पाठमा चाहिँ अथवा ब्युरोक्रेसी होइन राजनीति चाहिँ एउटा वस्तुकरण भयो क्या नेपालमा व्यापारिक एउटा इन्डस्ट्री जस्तो भयो क्या राजनीति राजनीति भनेको त इन्डस्ट्री होइन व्यवसाय होइन नि व्यापार होइन नि राजनीति कतिचोटि मैले भनिसकेँ नि त राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो, हो, हो यो हिसाबले राजनीतिमा जोडिएका मान्छेहरू त्यसको इन्स्ट्रुमेन्ट हुन् नि त अब उसले चाहिँ जो कोही मन्त्री भयो उसको जीवनको लक्ष्य नै मन्त्री हुनेछ प्रधानमन्त्री हुनेछ जीवनको लक्ष्य अनि त्यो भएर अनि के गर्दो रहेछ भन्ने कुराको दृष्टान्त त नक्कली भुटानी शरणार्थीको प्रकरण छ यो करको दायरा हेरफेरमा उनीहरू जोडिएको कुरा झलारीको काण्डदेखि लिएर ओम्नी काण्डदेखि लिएर सत्तरी करोडदेखि लिएर महराको अडचालिस करोडदेखि लिएर बुढी गण्डकीको तिन तिन अरबदेखि लिएर वाइट बडी देखेर देखि लिएर नकली तपाईँ देखिरहनु भएको छ नक्कली अहिले नक्कली भुटानीमा यनी लडिरहेका छन् होइन त अनि नकली लडाकुहरूको बारेमा नि त पैँतिस हजार क्लेम गरियो हामी हौ त सात हजार उन्नाइस हजार त कायम गरियो नि अब यस्तो सफेद अपराधलाई पनि यसमा पनि डिबेट गर्छन् यो त हातुलाई उठाउने खालको कमजोरी हो नि त त्यो सिङ्गो पङ्क्तिले यो कमजोरी बापत रियलाइज गर्दो हो त यसलाई पनि सामान्यकरण गरेर वैधानिकता दिने यस्तोसम्मको घृष्टता गर्छन् उनीहरू बडीको लेखा समितिले कायम गरिदिएको बिगो होइन बालवाटारको फाइल बाँडेर खाएको छ मान्छेले खुल्लम खुल्ला त यो यो जिउँदो सत्य राजनीति यो गर्नलाई राजनीति गरेको भन्ने देखियो राजनीति यो गर्नलाई गरिने हो र रा। राजनीति त यी सबै कुरालाई रोक्नको लागि गरिने हो मैले एउटा मान्छेको म आश्चर्यचकित भएँ त्यो मान्छेको मैले नाम चाहिँ देख्न पाइनँ सोसियल मिडियामा मैले देखेको अब एकछिन हेरेँ नाम आइपुगेन ना। मैले नाम पाइनँ ना। उनले के भन्दैथे भने यो सब बिगारेको राजाहरूले हो किनभने राजाहरूले राम्रो काम नगर्नाले राम्रो सडक बाटोघाटो नगर्नाले हामी आज यहाँ छौँ भने उनले म छक्क भरे कि राजाहरूले नगरेको कुरा सत्य होला तर त्यो आंशिक सत्य सत्य मात्रै हो उनीहरूले त गरेकै छन् यो देश जोडेका छन् यसको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई विश्वव्यापी बनाएका छन् चान विश्वव्यापी बनाएका छन् कयौँ परिपाटीहरू बनाएका छन् पूर्वाधारहरू दिएका छन् पूर्व पश्चिम राजमार्ग दिएका छन् पृथ्वी राजमार्ग दिएका छन् राजमार कोदारी राजमार्ग दिएका छन् दिएका छन् नि त उन्तिस वर्षको कुरा हो यो राष्ट्र निर्माणको कुरालाई पुरानो मान्दिउँ अहिले किनभने एक सौ चार वर्ष राणाहरू लिएका राणाहरूले चाहिँ वास्तवमा मूल मुख्य त नगरेकै मान्नुपर्छ उनीहरूले चाहिँ तै पनि राणाहरूले नै जोडेका पूर्वाधार राणाहरूले नै बनाएका बिल्डिङमा अहिले पनि यिनीहरूले काम चलाइरहेका हामी देखिरहेछौँ शीतल निवास भने पनि सिंहदरबार भने पनि श्री भने पनि सम्पूर्ण कुरा त्यही हो केशर लाइब्रेरी भने पनि सबै राणाहरूकै विरासत हुनु कुरुसित थियो पूर्वाधारमा उनीहरूले mm -hmm. उल्लेखनीय नगरेका हुन् त्यो कुरा सत्य हो जुन मान्छेले त्यो भन्दै थियो उसको विचारमा अहिलेको प्रणाली सबभन्दा राम्रो होला किनभने योलाई राम्रो नभनिकन त ती नराम्रा हुन् भन्ने कुरा पुष्टि नै गर्न सकिँदैन त्यसलाई नै मान्ने हो भने पनि यो व्यवस्थाले शासन गरेको पनि त एकतिस वर्ष बत्तिस वर्ष त भयो लो बिचमा ज्ञानेन्द्रको डेढ वर्ष मानिदिउँ तिस वर्ष त भयो अनि तिस वर्षमा के चाहिँ गरियो त मध्यपा पाहाडी लोकमार्ग एउटा मलाई बनेको थाहा छ त्यो चाहिँ यही सिस्टमको बायो प्रडक्ट हो कि म भन्न ठान्छु बाँकी त पिच पनि गरिएन त अहिले त म तपाईँ तातो पानी जानुहोस् तपाईँ अहिले नै तातो पानी जानुहोस् त्यो जति जा विदृढ र दिनहीन बाटो त मैले नेपालमा अन्त कहीँ पनि देखाएको छैन तपाईँ पूर्व इटरी पूर्व जानुहोस् अहिले इटरी पूर्व लाग्दा इटरी पूर्व पनि जाम लाग्ने स्थिति आएको छ किन त्यही बेलाको बाटो हो गाडीहरू तपाईँ अहिले हेर्नुहोस् एउटै घरमा तिनवटा चारवटासम्म गाडीहरू आउन थाले नेताले त सातवटा आठवटासम्म गाडी राख्छ तपाईँ देखिरहनु भएको छ अनि गाडी चाहिँ ल्याउने अनि त्यो गाडीलाई गुडाउनको लागि त्यो अनुसारको सडक नबनाउने हो भने गाडी ल्याउने अधिकारै तपाईँलाई हुँदैन जो मेलमजीको कुरा तपाईँले भन्नुभयो मेलम पनि चाहिँ कृष्ण प्रसाद भट्टराईको कुरा नै होइन यो राजा वीरेन्द्रको भिजन हो यो अहिलेको नेतृत्वसम्म त्यस्तो भिजनै भयो जस्तो मलाई थाहा छैन उनीहरूको भिजन के हो मलाई थाहा छैन होइन अब त्यो वीरेन्द्रको भिजन हो त्यो त्यो बन्दै थियो त्यो किनभने डिपिआरै समय लाग्छ नि त लामो त्यो सजिलै बन्दैन जस्तो महाकाली एकीकृत एक एक महाकाली सन्धि भयो अहिलेसम्म डिपिआरै भनेको छैन नि सजिलो हुँदैन नि त अप्पर कर्णाली चाहिँ जिएमआर कम्पनी दिएकोले पन्ध्र वर्ष भइसक्यो कामै सुरु भएको छैन सजिलो त छैन नि त पन्ध्र वर्ष भइसक्यो अरुण अरूणतिनमा हामी कति लड्यौँ तपाईँलाई पनि थाहा होला लड्दा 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 महँगी बढेर कहाँ पुगिसक्यो अरुण अरुणतिन सुरु नै हुँदैन सजिलो त केही कुरा पनि छैन त्यसो भएको हुनाले हामी आरोप प्रत्यारोपमा नै धेरै समय खर्च गर्दैछौँ हामीले सदनको प्रकरणबाट कुराकानी थालेका थियौँ त्यो सदनमा पनि त्यही रूपमा त्यही आरोप प्रत्यारोप बढी हुने कारण पनि यही हो किनभने उनीहरूलाई आफ्नो गन्तव्यको बारेमा थाहै छैन जनता उनीहरूको दिमागमा छँदै छैन कहाँबाट शिक्षा दिने कहाँबाट स्वास्थ्य दिने कहाँबाट रोजगारी दिने कहाँबाट विधिको शासन हुने त्यो त्यो त चर्चा परिचर्चाको विषय नै छ त्यस्तो हुन्थ्यो भने त किन हामीले बाँसबारी बन्द गर्नुपर्थ्यो पर्थ्यो विश्वप्रकाश शर्मा त्यहाँ कुरीले भयङ्कर बोले भन्दै थिए यिनीहरू अनि बाँसबारी बन्द सम्बन्धमा उनले बोलेको कुरा खोइ त त्यसलाई खण्डन मण्डन नगरिकन बोल्नुको के अर्थ हुन्छ बाँसबारी छालाजुद्ध कारखाना किन बन्द गरेको ट्रली किन बन्द गरेको रिक कागज कारखाना कार किन बन्द गरेको के के पनि कारण छैन नि त्यसो भएको हुनाले हामीमा एउटा गन्तव्य नै आए जस्तो लाग्दैन क्या मलाई हामी कहाँ जाँदैछौँ भने नै राजनीतिले गन्तव्य नै पहिला नै कहाँ जाँदैछ त के गर्दैछौ मेडिकल कलेजमा के गर्दैछ युनिभर्सिटी एकपछि अर्को युनिभर्सिटी खोल्नमा ऊ होडबाजी गर्छ आजको प्रश्न गुणस्तरीय शिक्षा हो कि भएका विश्वविद्यालयहरूलाई अनुशासित बनाउने अनुसन्धानमा केन्द्रित हुने हाम्रो मुलुकको राष्ट्रिय आवश्यकता अनुसारको मेन पावर उत्पादन गर्ने हो कि एकपछि अर्को विश्वविद्यालय खोल्ने हो त आजको प्रश्न हाम्रो अन्तर्राष्ट्रिय छवि ऊ उचाल्नको लागि कुटनीतिक एउटा प्रयासलाई सबलीकरण गर्ने हो कि एकपछि अर्को दूतावास खोल्दै जाने हो त कहिले चाहिँ ब्राजिलमा भन्छन् कहिले दक्षिण अफ्रिकामा भन्छन् कहिले स्पेनमा भन्छन् अनि कसरी धान्ने त त्यो तिनीहरूलाई चाहिँ त यो शैलीबाट शासन प्रशासन गर्ने जुन अहिलेको राजनीतिले चाहिँ शैली अवलम्बन गर्यो सम्पूर्ण समस्याको जड जडमिल्ने त त्यहाँ हो जबसम्म हामी त्यो कुरालाई बुझ्दैनौँ तबसम्म के होला जस्तो लाग्दैन मलाई चाहिँ र यो मुख्य नेतृत्वको कारणले यस्तो भइरहेछ जस्तो प्रधानमन्त्री चाहिँ भारतको भ्रमण जानुभयो मुर्रा भुइँसी ल्याउनुभयो कि मुर्रा राँगो ल्याउनु भयो भन्नेमा चाहिँ त्यत्रो डिबेट गरेँ त्यत्रो महँगो हाउसमा त्यही बारेमा प्रधानमन्त्रीले मलाई मैले जस्तो सान मान पाएँ त्यसले यो भ्रमणको महत्त्व दर्शिन्छ भन्नेमा आफूलाई केन्द्रित गरेँ अचम्म लाग्यो क्या मलाई त त्यो मुखले भन्ने कुरा हो र त्यो त सङ्केतै सङ्केतमा बस भनियो भने अर्कै कुरा हो होइन जस्तो मै अस्ति युरोप गएको थिएँ कुनै प्रधानमन्त्रीको भन्दा कम सम्मान मलाई थिएन अब त्यो साधारण म एउटा व्यक्ति हुँ मैले जुन मान सम्मान त्यहाँ नेपालीहरूबाट पाएँ त्यसबाट म आह्लादित भएँ एउटा व्यक्तिले बस भन्ने कुरा अर्कै हो त देशको प्रधानमन्त्री गएको छ त त्यहाँको जुन औपचारिक पद्धति अनुसार गर्ने मान सम्मान त हुन्छन् हुन्छन् नि रातो कार्पेट उछाइन्छ गीत सङ्गीत गरिन्छ स्वागत सत्कार गरिन्छ खानपान हुन्छ बफे हुन्छ हुन्छ नि त्यो त अनि त्यो नै मेरो सबभन्दा ठुलो प्राप्ति हो त्यस यो भ्रमण सफल हो भन्नेमा उनी केन्द्रित छन् त यसबाट उनीहरू अदूरदर्शिता स्वप्नहीन मानिसहरू भन्ने कुरा प्रष्टै देखिन्छ त्यस कारण नेतृत्वमा स्वप्नशीलता चाहिन्छ चरित्र आचरण चाहिन्छ प्रतिबद्धता चाहिन्छ र रा उनीहरूले राजनीतिलाई व्यवसायीकरण गर्नु हुँदैन पारिवारिकरण गर्नु हुँदैन प्रचण्डले जति कुरा गरे पनि परिवारको प्रस्तुति र आफ्नो महत्वाकाङ्क्षाको तुष्टिकरणभन्दा तुष्टिकरणभन्दा प्रतिर भारत भ्रमणको मैले कुनै पनि अर्थ छैन फलस्वरूप त्यो विवादित भयो अब यसको अर्थ चाहिँ के हो भने भोलिसम्म विवादित भइरहन्छ किन आज यसरी गएको कुरालाई विवादको भुमरीमा हालेपछि त भोलि अर्को प्रधानमन्त्री जान्छ फेरि त्यही हुन्छ आज पत्र पत्रिकाको हेडिङ भइरहेको थियो तिस वर्षमा भन्यो क्यारे अठारवटा यताबाट भ्रमण गा गएका छन् छवटा उताको भ्रमणबाट आएका छन् त जस्तो चिनियाँ राष्ट्रपति त यहाँ कहिले पनि आउँदैन भने अमेरिकी राष्ट्रपति ब्रिटिस प्राइम मिनिस्टर त मलाई लाग्छ अहिलेसम्म नै आएको छैन उनीहरूलाई किनभने उनीहरू त्यो भ्रमणबाट के त्यो देशले पाउँछ भन्नेमा विषयलाई केन्द्रित गर्छन् जस्तो अमेरिकी राष्ट्रपति कहिलेकाहीँ भारत आउँछन् होइन त्यो व्यापारको हिसाबले ब्रिटिस प्राइम मिनिस्टर आउँछन् ठुलो व्यापार हो भारतमा त ठुलो व्यापार छ चाइनामा ठुलो व्यापार छ अब नेपालमा त केही पनि छैन नि किन किन आउँछ नि त कोही पनि हिजो पो रिक्रुटमेन्टको कुरा थियो त्यो नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ थियो हिजो जस्तो पहिलो विश्वयुद्धमा दुई लाख गोर्खा जवानहरू सहभागी भएका थिए भने दोस्रो विश्वयुद्धमा दो त्यो सङ्ख्या अढाई लाख पुगेको थियो त्यो नै त्यति बेलाको हाम्रो नेसनल स्ट्रेन्थ थियो अहिले पनि हाम्रो शान्ति सेनामा ठुलो सङ्ख्यामा हाम्रो कन्ट्रिब्युसन हुन्छ नि त्यो एक खालको ग्लोबल पिसको लागि एक खालको कन्ट्रिब्युसन हो नि त हाम्रो त्यो चाहिँ इन्टरनेसनल फोरममा भोलि यी प्रश्नहरू उठ्यो भने त्यो चाहिँ काउन्ट हुन्छ त्यहाँ त भने अहिलेको चाहिँ के हो त स्ट्रेन्थ हाम्रो भारत भ्रमणबाट हामीले पाएको कुरा के हो हामीले किन भारत भ्रमण जानुपर्ने त्यो त भनिदिनु पऱ्यो नि त यस कारणले नेताको तुष्टिको किन प्रचण्ड चाहिँ पाँच वर्षदेखि भारत भ्रमणको लागि लालायत थिए भारत उनको भ्रमणको पक्षमा उत्साहित थिएन किन अर्थै छैन के अर्थ छ उनीहरू के भन्छन् प्रधानमन्त्री किन लिन आएन फुल मन्त्री किन लिन आएन भन्छन् यहाँको जस्तो फुर्सदिला मन्त्री हुन्छन् र त्यहाँ त उनीहरूसँग त्यत्रो समय हुँदैन नि मैले त्यति बेला कोरियामा थाहा पाएको त्यहाँ विदेशी राजदूतहरूको प्रमाणपत्र चाहिँ छ महिनामा एकचोटि बुझ्ने चलन हुँदो रहेछ ठिक्क त्यो मौका पारेर तपाईँ त्यहाँ जानुभयो भने तपाईँको प्रमाणपत्र बुझाइयो होइन भने तपाईँको त्यो प्रमाणपत्र छ महिना कुर्नुपर्छ तपाईँले समयको त्यस्तो पाबन्दी हुन्छ म अहिले यसो हेर्छु म यो साथीहरूसँग यताउता उता मिडियासँग जोडिएको हिसाबबाट विचार गर्दाखेरि पनि त्यो कुरा हो कि जस्तो लाग्छ मलाई खाना खानु फुर्सद हुँदैन त्यो मलाई त्यति बेला मलाई ठुला हुन्छन् भने तुम्हे जस्तो लाग्थ्यो तर अहिले म आफ्नै जीवनमा हेर्छु त्यो कुरा हो रहेछ भने जस्तो लाग्छ त उनीहरूसँग त त्यस्तो हुन्छ नि त टाइमको पाबन्दी त्यस्तो हुन्छ महत्त्व त्यस्तै हुन्छ अरू कुरा चाइना के भन्नुहोस् न सवा अरब जनसङ्ख्या भएको देश हो नि जस्तो त्यहाँको केन्द्रीय नेतृत्व चाहिँ सातजना कम्युनिस्ट पार्टीमा पच्चिसजनाको पोलिट ब्युरो सातजनाको सचिवालय हुन्छ तिनै सातजनाले त्यो देश चलाएका हुन्छन् अब यहाँ केन्द्रीय कमिटी नै चार हजारको हुन्छ क्याबिनेट नै पैँसठी सदस्यीय हुन्छ प्रधानमन्त्रीले मन्त्रीलाई नै चिन्दैन होला यहाँ अनि <coughs> उसले कसरी अनुगमन गर्छ त भने नि त्यहाँ त यो सब कुरामा हामीले दीक्षाले जस्तो लाग्दैन त्यस कारण अघि मैले भने हामीले भेल्यु एडै गर्न सकेनौँ हामीले भेल्यु निर्माणै गर्न सकेनौँ धर्मनिरपेक्षमा गय। गयौँ हाम्रो आचरण धर्मनिरपेक्ष भएन प्रजातन्त्रमा गयौँ हाम्रो आचरण प्रजातान्त्रिक भएन कम्युनिस्ट पार्टी भन्यौँ हाम्रो आचरण कम्युनिस्ट अनुसारको भएन एसडी मुनिले भनिदिइहालेँ नेपालमा कहाँ कम्युनिस्ट सबै ब्राह्मणहरूको हातमा त्यहाँको कम्युनिस्ट आन्दोलन छ तिनीहरू कम्युनिस्ट भइदिएको भए त त्यहाँको खाका बदलिहाल्थे नि तिनीहरू कम्युनिस्ट होइन काँ कहाँ कम्युनिस्ट भनिदिए अब मैले बाहन्न सालमा दिएको निष्कर्ष सा हो यो यिनीहरू बौद्धिक बेइमानहरू अवसरवादीहरू हुन् ठगहरू यिनीहरू रान्तिक बिचोलियाहरू यिनीहरू रान्तिको लागि यो ब्रान्ड लिइराखेका छन् यिनीहरूलाई राजा हटाउनुसँग गणतन्त्र ल्याउनुसँग उत्रो सरकार थिएन आफू राजा हुने कि नहुनेसँग यो सरकार भएको हुनाले उनीहरूले यो सब गरेका हुन् ठिक छ उनीहरूले त्याग गरे बलिदान गरे त्यसको फल आजको व्यवस्था हो भन्ने कुरा सत्य हो तर पाइ पाए उनीहरूले त्यो असुले नि त स्वास्थ्य उपचारको नाममा असुले प्रधानमन्त्री मन्त्रीको नाममा असुले छोरी बुहारी श्वासनीलासम्म बनाउन भ्याए सबै असुले नि त त्यसको लागि त उनीहरूले लडेका होइन नि त उनीहरू त समाज बदल्नको लागि लडेका हुन् तर हाम्रो समाज बदलेन छुवाछुत यथावत रह्यो आज ऊ पहिचानको नाममा असन्तुष्टि कायमै छ मधेसको चा। चाहिँ यो दहेज इत्यादिबाट चाहिँ चेलीबेटीले उत्पीडित भइरहेको स्थिति त्यो बरकरार छ <coughs> दुर्गम दुर्गमै <में> छ भने <coughs> त राजनीति त यो सब प्रक्रियालाई बदल्नको लागि पो गरिने हो त त्यतातिर चिज गयो जस्तो मलाई लागेन जबसम्म हामी त्यो चिज बुझ्दैनौँ तबसम्म हामीले अपेक्षा गरेको केही पनि होला भने जस्तो मलाई एकदमै लाग्दैन प्रधानमन्त्रीले भारत भ्रमणबाट फर्के पछाडि उपलब्धिमूलक भयो भन्ने कोणबाट संसदमा पनि प्रश्न पार्नुभयो पत्रकारहरूसँग पनि प्रश्न पार्नुभयो तर सरकारकै एकजना क्याबिनेट स्तरीय मन्त्री सुदन किराती पर्यटन मन्त्री उहाँले के भन्नुभयो भने उपलब्धिमूलक सम्झौता नहुने भएकै कारण म भारत भ्रमणमा गइनँ उहाँको यो अभिव्यक्ति आयो उहाँको योभन्दा अगाडि पनि कहिले म त सोकेसको मान्छे जस्तो पो भएँ मन्त्री र सरकार त अर्कैले चलाउँदो रहेछ संसद त भन्ने कोणबाट पनि अभिव्यक्ति आएको थियो उहाँको यो, यो पछिल्लो भनाइ अब त्यो चाहिँ बिटर छ तर सच्चाइमा आधारित छ किनभने मैले पहिला पनि भनेको थिएँ मनमोहन अधिकारीको भ्रमणताका उन्नाइस सय पचासको सन्धि पुनरावलोकन लगायतका मुद्दाहरू थिए ती सब कुराहरू त्यत्तिकै भए पछिबाट एउटा संयुक्त विज्ञप्ति जारी भयो त्यसलाई अन्तिम रूपमा दिन भनेर भीमरावल भए ठाउँमा ल्याइयो किनभने उनी सहरी मन्त्री थिए भीमरावलले चाहिँ त्यो संयुक्त विज्ञप्तिमा असहमति जाहेर गरिसकेपछि त्यहाँ अनमन भयो अनमन भएपछि भारतीय प्रतिनिधि त्यहाँबाट जुर्को उठेर बाहिरिएका थिए आधा घन्टापछि भीमरावलले के अन्मन अन्मन सुने भने मनमन अधिकारी संयुक्त विज्ञप्ति जारी गरेर बम्बेतिर उडे भनेर सुदन किराँतीको छटपटाट सुदन किराँतीको बुझाइ त्यहीसँग सम्बन्धित छ मनमोहन अधिकारीका पालामा दुई हजार एकाउन्न सालमा नेपालको भारतसँगको सम्बन्ध र स्थिति जे हो अहिले पनि मैले लेख्दा त्यही नै हो भन्ने कुरा सुदन किराँतीको छटपटाटले देखाउँछ त्यो बिटर हो तर मैले लेख्दा हामी सबैले विचार गर्नुपर्ने खास गरी राजनीतिले विचार गर्नुपर्ने हो सुदन किराँतीले नै विचार गर्नुपर्ने विषय हो त्यसो भनिरहने अनि मन्त्री पदमा चाहिँ चिप्किरहने हो भनेदेखि भनिरहनुको केही पनि अर्थ बन्दैन मुख्य कुरा त्यो स्थितिमा कसरी बदल बदलाव ल्याउन सकिन्छ अघि मैले भने मुलुकको नियताको कारणले हाम्रा भ्रमणहरू चाहिँ फलदायी हुन नसकेका हुन् र मुलुकलाई परनिर्भर बनाउनेहरू सुदन किराँतीहरू नै हुन् सुदन किरातिको त्यसमा हात नहोला उनको नेतृत्व यसको लागि जिम्मेवार छ त्यसकारण हामीहरूले त्यो कुरा भन्यौँ भने त्यसको एउटा औचित्य होला भने जस्तो लाग्छ के एस, हुने हुने, सुदन किराँतीहरू केही गर्ने ठाउँमा छन् रोदन गर्ने ठाउँमा छैनन् उनीहरूले यस उनीहरूले नै यस्तो किसिमको लाचारी देखाउने हो भने हामी कहाँ जाने त अब कसलाई भन्ने त यो कुरा हामीले त्यस कारण सुदन किराँतीलाई यसो भन्दै हिँड्ने छुट छैन यसको जिम्मेवारी निर्वाह गर्नुपर्ने ठाउँमा उनीहरू छन् यसको जिम्मेवारी उनीहरूले वहन गर्नुपर्छ रोदन गर्दै हिँड्ने हिँड्न उहाँलाई शोभा दिँदैन सुहाउँदैन त्यस्तो गर्नु हुँदैन यो हरेक दलभित्र खास का गरी दोस्रो तेस्रो लेयरका नेताहरूमा देखिएको यो खालको असन्तुष्टि चाहे उनीहरू कुनै पदमा आसिनु अथवा नहुन् अघि चर्चा गरियो काङ्ग्रेसभित्र महामन्त्रीको भनाइ नेतृत्वसँग सम्बन्धित भएर गाली गालीगोत्र गरेर हुन्छ भन्ने शेरबहादुर तेवाको रियाक्सन पनि देखिसकेका छ माओवादीभित्र सुदन किराँती लगायतका नेताहरूको यो प्रतिक्रिया यो यसले दिएको सङ्केत डाक्टर साहब यो कुन खालको सङ्केत हो होइन यो उनीहरूमा अब युवा छन् होइन अब हामीले उनीहरूलाई मात्रै पनि अटन माइन्ड नगरौँ वा उनीहरूमा निष्ठा पनि छ कि इमान्दारिता पनि छ कि त्यसको छटपटाट होला भनेर बुझ्छु क्या म चाहिँ उनीहरूको कुरालाई चाहिँ बेनिफिट अफ डाउट एउटा शङ्काको लाभ उनीहरूलाई दिउन उनीहरूभित्र मनमा मुलुकको यो अवस्थाप्रति उनीहरूमा ठुलो एउटा क्रोध होला कुण्ठा होला उनीहरूलाई थाहा छ कि यहाँ बेमान भइराखेको छ उनीहरूलाई यो पनि थाहा छ कि उनीहरू केही गर्न सकिरहेका छैनन् त्यसपछिको कुण्ठा होला यो अघि पनि मैले भने उनीहरूले कुण्ठा व्यक्त गरेर पार पाउँदैनन् उनीहरूले त यसको जिम्मेवारी बहन गर्नुपर्छ राष्ट्रिय राजनीतिमा अब प्रधानमन्त्रीको भारत भ्रमण पछाडिको फेजमा जुन हिसाबको अहिले उकुस मुकुस जस्तो देखिएको छ प्रतिपक्षहरूको भूमिका नै त्यही रूपमा जस्तो देखिन्छ कुनै निश्चित परिवर्तनकारी भूमिका आगामी दिनमा हुने जस्तो देख्नुहुन्छ कि यत्तिकै अगाडि बढ्छ होइन यो त यत्तिकै जान्छ यो त अन्यल र अस्तव्यस्तताका बिचबाट यो देश सिद्ध्याउने खेल हो नि त यो त कतिलाई थाहा छ कतिलाई थाहा छैन त्यो म भन्न सक्दिनँ हामीले कहिल्यै गन्तव्य नलिनुको पछाडि एउटा ठुलो रहस्य छ नि त्यो भनेको यो देशलाई सिद्ध्याउने खेल हो नि त यो होइन भने तपाईँको ऋण बढेको बढै छ तपाईँको खर्च बढेको बढेछ तपाईँले मन्त्री थपेको थपेछ अस्थिरता बढेको बढेछ त्यो हामीले मात्रै देख्ने होइन होला नि त अब हामीले कुरा गरिरहँदा हिजो राति मात्रै प्रदेश नम्बर एकको सरकार पनि ढल्यो अब त्यहाँको नामा का -खुला पुन नामाकरणको आन्दोलन जारी छ त्यसमा दलहरूले चाहिँ दोहोरो तेह्रो भूमिका खेलेका छन् काङ्ग्रेसकै चौध जिल्ला सभापतिहरूले पुनर्विचारको पक्षमा वक्तव्य जारी गरे माओवादीले खुल्लमखुल्ला गल्ती भयो भन्यो त्यसका बिचबाट भन्नु पऱ्यो प्रदेश नम्बर एकको सरकार ढल्यो अब के हुन्छ त मानिलिउँ त्यसको पुन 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 नामाकरण भयो भने बाँकी सातैवटा प्रदेशमा यो आगो सल्किन्छ र सातैवटाको पुन नामाकरण गर्नुपर्ने हुन्छ किनभने हिजो नामाकरण गर्दाखेरि नै त्यो अवैज्ञानिक छ त्यो स्वार्थ प्रेरित छ पदमुखी छ त्यो त यो हामीले गरे होइन नि त त भनेपछि त सम्पूर्ण गन्जागोल संहिताले हामीलाई परिणाम सङ्घीयतामा जानेकै जाने भन्यो जाने अब अहिले व्यवहारले के देखायो भने सङ्घीयतामा जानुको अर्थ आफ्ना नेता कार्यकर्तालाई पद पूर्तिको लागि त भन्ने कुरा, चन, कुरा अब नाङ्गो भयो विश्वविद्यालयहरू किन खो खोलिन्छन् दूतावासहरू किन खोलिन्छन् भन्दा आफ्नो एउटा मान्छेलाई चाहिँ पदबाट सुशोभि गराउनु भन्ने कुरा पनि नाङ्गो भयो अब एकपछि अर्को विश्वविद्यालय खोल्यो भने त अब अहिले त केहीसम्म बर्बादीको सङ्घारमा विदेशी विद्यार्थीहरू नै पढ्न आउन छोड्यो अरे भन्ने म सुन्छु दुर्गा पर्साई भन्दैछन् कि अब मेडिकल एजुकेसनमै सङ्कट पर्दैछ भनेर नर्सहरू फिलिपिन्सबाट ल्याउने दिन आइसक्यो भन्दैछन् अनि भोलि नर्सै विदेशबाट ल्याउनु पर्ने भयो भने तपाईँको एउटा सुई पनि सुई लगाउने क्षमता पनि तपाईँसँग रहँदैन किनभने त्यहाँ त लेबर कस्ट हाई हुन्छ बाहिरबाट आयो भने जस्तो अहिले हाम्रा नर्सहरूले तपाईँलाई थाहा होला नर्सले कहि तल पाउँछन् भन्नु त अब मेरो वाइफ नै नर्स हो छ हजार रुपियाँ थियो अब अहिले त गभर्मेन्टतिर छिरिन् होस् प्राइभेटतिर म्याक्सिमम् पन्ध्र हजार छ लाग्छ ल पन्ध्र हजार छ होइन अब फिलिपिन्सबाट नर्स आउनु पर्यो भने त दुई लाखभन्दा मुनि त हुँदैन होला अनि दुई लाखले दुई लाखको नर्सै हुन थाल्यो भने अनि कलेज सुई ल्याइदिन्छ नि त भोलि हामीलाई भने त झाँक्री प्रथातिर पर्ने भयो हामीले त त्यस कारण मेडिकल एजुके मे एकपछि अर्को मेडिकल कलेजहरू खोले खोलिए तर मेडिकल एजुकेसनलाई कसरी चाहिँ प्रवर्धित र व्यवस्थित गर्ने भन्ने सरकारको नीति भएन राजनीतिक आधारमा अमुक कलेजलाई सम्बन्धन दिने अमुकलाई नदिने यो भयो अब अहिले दुर्गा प्रसाई मेडिकल एजुकेसनमा सङ्कट आउँदैछ यो नीतिले गलत भइराखेको छ भनेर कराएका कराएछन् उनलाई नै माफिया भन्दै दियो त भनेपछि कसले माफियागिरी गर्दैछ कसले राजनीति गर्दैछ कसले उद्योग गर्दैछ कसले व्यवसाय गर्दैछ केही पनि क्लियर भएन नि यहाँ त जताबाट पनि पैसा कमाउने नेता लगेर बुझाउने अनि पद किन्ने ठालुहरू हिँड्ने यो मात्रै हाबी देखियो नि त जबसम्म यो दुष्प्रवृत्तिलाई रोकिँदैन तबसम्म तपाईँले तपाईँ हामीले चाहेको कुरा केही पनि आउँदैन हामी जम्मैले बुझ्नुपर्ने कुरा चाहिँ यही नै हो अब त्यो पाठमा राख्छ अन्तिममा पनि छौँ जस्तो यही प्रवृत्तिहरू मौलाउँदै गयो भनेर यहाँले मिसन चौरासीको अहिले उद्घोष गरेर त्यस त्यो प्रक्रियामा जानुपर्छ है भन्ने आवाज दिइराख्नु भएको छ अब त्यो मिसन चौरासी आउँदै गर्दाखेरि अघि यहाँले जुन भन्नुभएको थियो कि यो देशलाई चाहिँ अस्थिरतामा राखिराख्ने र देश सिद्ध्याउने खेल जुन हिसाबले भइरहेको छ त्यसलाई चिर्ने हदमा नयाँ दल चाहिँ भोलिको दिनमा यहाँहरूसहित आउँदाखेरि त्यो एउटा धक्काको रूपमा चाहिँ प्रयोग गर्न खोजिएको हो अथवा के हो राख्छ त्यो पार्टी होइन यो त मैले एउटा विकल्प दिइदिएको किनभने यो नेतृत्व रहँदासम्म अघि हामीले भनेका व्यथिति विकृति विसङ्कित विसङ्गतिको निराकरण नहुने देखियो हामीले यहाँसम्म त यो नेतृत्वलाई चाहिँ भर्तेक नै गऱ्यौँ नि भोट दिउँ सारा कुरा गऱ्यौँ होइन साथ समर्थन दिउँ यावत कुरा गऱ्यौँ सट्टामा हामीले केही पनि मागेनौँ तर उनीहरूले कहिल्यै पनि आफूमा सुधार ल्याउनेतर्फ सोचेनन् अब यस्तो बेलामा दिनानुदिन मुलुक चाहिँ अधोगतितिर लाग्दै गरेको यो स्थिति भयो अब के गरी मुलुकलाई योभन्दा खराब स्थितिमा जानबाट रोक्ने त भन्दा मुलुकलाई खराब स्थितिमा पुर्याउने अहिलेको नेतृत्व नै ने भन्ने कुरा चाहिँ निर्कुल भइसकेपछि त वैकल्पिक नेतृत्व त दिनु पऱ्यो नि त वैकल्पिक नेतृत्वको प्रश्न उठाइदिएको हो मैले त त्यसको लागि म साथीहरूलाई यहीँबाट अहिले नै भन्छु हामीहरू लाइक माइन्डेडको बिचमा एउटा लार्जर एलायन्स बनाऊ एउटा वैकल्पिक नेतृत्वको तर्फ अहिले अहिलेदेखि त गर्नुपऱ्यो नि त बहस विचार विमर्श यसको पथ प्रदर्शक सिद्धान्त के हुने यसको विचार के हुने यसको सिद्धान्त के हुने यसको सामाजिक नीति के हुने धार्मिक नीति के हुने विदेश नीति के हुने यसको आधारमा नै एलायन्स हुने हो अनि स्वार्थको बिचमा स्वार्थहरूको मात्रै गठबन्धनबाट त कहाँ विकल्प भन्छ त्यो त टुटिहाल्छ नि त्यसका लागि मैले यो गृह कार्य दिएको राष्ट्रिय राजनीतिका खेलाडीहरूलाई यो है साथी हो अहिलेको विकल्प मिसन चौरासी हो तर एकैचोटि मिसन चौरासी भनेर हाम फाल्दैमा मिसन चौरासी परिणामदायी हुन सक्दैन त्यसको लागि गृह लाग कार्य गरौँ लाइक माइन्डेडहरूको बिचमा चाहिँ सहकार्य आदान प्रदान गरौँ विचार आदान प्रदान गरौँ गन्थन मन्थन गरौँ यावत कुराहरू गरौँ न भनेर मैले मिसन चौरासीको एउटा प्रस्ताव चाहिँ मैले आजको आवश्यकताको धोतकको रूपमा मैले त्यसलाई चाहिँ प्रस्तुत गरिदिएको हो अब साथीहरू केसमा ध्यान आकर्षण भयो लाइक माइन्डेडहरू एक ठाउँमा आए र सँगसँगै जानुपर्छ भन्ने वातावरण बनेको खण्डमा साथीहरूले विश्वास गरेको खण्डमा म पनि छु एउटा एउटा पात्र म पनि छु होइन माइनस तपाईँ हामी नै आजको आवश्यकता परिपूर्ति गर्छौँ भनेर साथीहरू साथ भन्छन् भने मेरो भर्थेक छ नैतिक समर्थन छ सा। अब साथीहरूले केलाई चाहिँ एउटा सार्थक बनाउँछन् केलाई चाहिँ अवधारणागत रूपमा उभ्याउँछन् त्यो अनुसार चौरासीको कुरा हुन्छ चौर। यो एउटा प्रस्तावना हो त्यो कुरा चाहिँ भन्न हामी चुक्नु हुँदैन भन्ने हो डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद आभार व्यक्त ल हस् धन्यवाद